घरबाट निक्लेर फालिएका फोहोर प्लास्टिकहरू जुन चाहिँ बजारमा यत्रतत्रहरू छरिरहेका हुन्छन्, ती छरिएका प्लास्टिकहरूलाई कलेक्सन गरेर अनि यहाँसम्म ल्याइ पुर्याउन डिपोले काम गरेका हुन्छ। र त्यसपछि अहिले यहाँ चाहिँ यो देखिरहनु भएको छ, यो प्लास्टिकहरू, यो विभिन्न खालका प्लास्टिकहरू हामी चाहिँ यसलाई कलेक्सन गर्छौँ र यसलाई लिएर आइसकेपछि यसलाई ग्रेडिङ गरेर विभिन्न प्रकृतिका प्लास्टिकहरू छन्, यसलाई फरक फरक तरिकाबाट हामीले यसलाई चाहिँ छुट्याउँछौँ। छुट्याइसकेपछि हामीले यसलाई चाहिँ प्रशोधन गर्छौँ। प्रशोधन गरेर यसबाट दाना बनाउँछौँ। दाना बनाइसकेपछि विशेष गरी हामीले फोकस गरेको भनेको प्लास्टिक डोरी, सुतली, नाम्लो, दाम्लो, यो कृषकहरूलाई बढी प्रयोग हुने खालका वस्तुहरू हामी चाहिँ उत्पादन गरिरहेका छौँ र यसले अप्रत्यक्ष रूपमा चाहिँ अब ठुलो सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गरेको छ। सानो जति मसिनो चाहियो त्यति मसिनो मोटो चाहियो, मोटो निकाल्ने हो यसलाई। अनि यसलाई हामीले चाहिँ के गर्छौँ, अब यसलाई चाहिँ हामीले चलाउनु पर्यो भने यो बन्द गरिदिएपछि यो चाहिँ चलो, यो चलो। यहाँबाट अहिले चाहिँ 3 छ 12वटा पोया आएको छ। यो 12वटा पोयाबाट यहाँबाट यो यता आयो, यसलाई यहाँ आइसकेपछि यो एउटामा 3टा छ, उमा 3टा छ होइन। अनि यो फेरि खोल्ने बित्तिकै यो बन्द आउँछ, यो यहाँ यो यसमा 3टा छ, यहाँ आइसक्यो, यहाँ गयो, यहाँबाट यो एउटा भएर गयो, यो एउटा भएर गयो। अब यसलाई बन्द गरिदिएपछि फेरि यो चल्छ। अनि त्यो त्यहाँबाट त्यो आयो, यतापट्टि आइसकेपछि यो यहाँ एउटा भएर आयो। यसलाई बन्द गर्नु पर्दैन, यो अटोमेटिक रूपमा सेन्सरले यसलाई चाहिँ उ गरिदिइहाल्छ। अनि यो यहाँ चाहिँ त्यहाँबाट आयो, यहाँ एउटा भएर आयो। यहाँ आइसकेपछि यसको चाहिँ विशेष भनेको यहाँ छ, यसको यो यहाँ छ, ऊ यहाँ छ नि, यो यहाँ यो भागमा यो चाहिँ कति खिर्याउने भन्ने कुरा त्यो बिचको चाहिँ साफ छ, साफ र घुम्दा त्यसले चाहिँ टाइट बनाउँछ। यो लुज डोरी छ, यो यहाँ टाइट भएर आयो कि, यहाँ यो टाइट भयो, यहाँ कोइलिङ हुन्छ। कोइलिङ भइसकेपछि अनि त्यसपछि यो चाहिँ निक्लिन्छ। अब यसलाई कति स्पिड चाहियो, यहीँबाट स्पिड यसले चाहिँ अब स्लो गर्नु पऱ्यो, स्लो बढाउनु पऱ्यो, बढाउने। अनि पुरै सिस्टम चाहिँ पुरै यहाँबाट यसले चाहिँ कन्ट्रोल गरेर आउँछ। म गणेश अधिकारी, बुटोल औद्योगिक क्षेत्रमा मेरो उद्योग छ। मेरो एब्रेसिभ एनालाइट इन्डस्ट्री प्रणाली र गुराँस प्लास्टिक उद्योग र बिजी प्लास्टिक उद्योग भनेर यो 3टा उद्योगले रिसाइक्लिङ उद्योग चाहिँ मैले सञ्चालन गरिरहेको छु। विशेष गरी यो रिसाइक्लिङ उद्योग भनेको घरबाट निक्लेर फालिएका फोहोर प्लास्टिकहरू जुन चाहिँ बजारमा यत्रतत्रहरू छरिरहेका हुन्छन्, ती छरिएका प्लास्टिकहरूलाई कलेक्सन गरेर अनि यहाँसम्म ल्याइ पुर्याउन डिपोले काम गरेका हुन्छ। र त्यसपछि अहिले यहाँ चाहिँ यो देखिरहनु भएको छ, यो प्लास्टिकहरू, यो विभिन्न खालका प्लास्टिकहरू हामी चाहिँ यसलाई कलेक्सन गर्छौँ र यसलाई लिएर आइसकेपछि यसलाई ग्रेडिङ गरेर विभिन्न प्रकृतिका प्लास्टिकहरू छन्, यसलाई फरक फरक तरिकाबाट हामीले यसलाई चाहिँ छुट्याउँछौँ। छुट्याइसकेपछि हामीले यसलाई चाहिँ प्रशोधन गर्छौँ। प्रशोधन गरेर यसबाट दाना बनाउँछौँ। दाना बनाइसकेपछि विशेष गरी हामीले फोकस गरेको भनेको प्लास्टिक डोरी, सुतली, नाम्लो, दाम्लो, यो कृषकहरूलाई बढी प्रयोग हुने खालका वस्तुहरू हामी चाहिँ उत्पादन गरिरहेका छौँ र यसले अप्रत्यक्ष रूपमा चाहिँ अब ठुलो सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गरेको छ र हामीले चाहिँ अहिले चाहिँ कृषकहरूलाई चाहिने डोरी, नाम्लो, दाम्लोहरू उत्पादन गरिरहेका छौँ र योले कृषकहरू धेरै लाभान्वित चाहिँ हुनुभएको छ। र यो प्लास्टिकलाई राज्यले पनि यो चाहिँ कसरी यसलाई व्यवस्थापन गर्ने भनेर राज्य एउटा चाहिँ ठुलो चाहिँ समस्यामा परेको, दुविधामा परेको हामीले देख्छौँ। तर हामीले सुझाव उहाँहरूलाई दिइरहेका छौँ, त्यो सुझावलाई चाहिँ लागू भएको छैन। त्यसबाट गल्ने चिजहरूबाट विभिन्न खालको चाहिँ मल खादहरू हामी तयार गर्न सक्छौँ भने अनि यी प्लास्टिक जन्य वस्तुहरूबाट विभिन्न प्रकृतिका चाहिँ सामानहरू हामीले उत्पादन गर्न सक्छौँ, जसले रिसाइक्लिङ उद्योगबाट बनेका वस्तुहरूले पनि धेरै रूपमा मात्रामा यसले चाहिँ काम गर्छ। र मैले यसमा चाहिँ के जोड्न चाहन्छु भने भर्जिन दाना प्रति केजी किन्दाखेरि 200-250 रुपियाँ प्रति केजीमा त्यो दाना किन्छौँ भने यो फालिएको फोहोर प्लास्टिकबाट हामीले चाहिँ दाना उत्पादन गरियो भने त्यो आयातलाई पनि रोक्ने र यहाँको चाहिँ जुन फोहोर मैलालाई सही तरिकाबाट व्यवस्थापन हुने यतापट्टि चाहिँ राज्यको चाहिँ ध्यान गइरहेको छैन।
यतापट्टि जानुपर्छ भन्ने कुरा म चाहिँ राख्न चाहन्छु। र अर्को कुरा के छ भने यसरी चाहिँ हामीले उत्पादन गरेको चाहिँ ब्रान्ड मेरो चाहिँ घोडाछाप सुतली, गजबको एभरेस्ट सुतली र त्यसपछि गएर मयूरछाप सुतली छ। यो चाहिँ मैले चाहिँ ब्रान्ड दर्ता गरेको छु र अहिले यो चाहिँ बजारभरि रूपमा बाँध्नको लागि, सिउनको लागि अनि घरमा चाहिँ यो चाहिँ जुन लोकता भन्थ्यौँ हामीले लोकताको रूपमा प्रयोग गर्नको लागि पनि यो चाहिँ जान्छ भने गुन्द्रीलाई जेउराको रूपमा पनि गुन्द्री बुन्नको लागि पनि यो चाहिँ प्रयोग भएको छ। र त्यसमा कृषकहरूले चाहिँ यो चाहिँ अफ सिजनका खेती उत्पादन गर्नको लागि चाहिँ जुन झेक्राको रूपमा प्रयोग गर्न टनल बनाउनको लागि पनि यो चाहिँ कृषकहरूले चाहिँ लिएर जानुभएको छ र यसले ठुलो मात्रामा चाहिँ यसले चाहिँ सहयोग पुर्याएको हामी चाहिँ महसुस गरेका छौँ भने प्रत्यक्ष रूपमा यो इन्डस्ट्रीले चाहिँ एउटा चाहिँ रोजगारी पनि सिर्जना गरेको छ। करिबन 100 जनाको चाहिँ रोजगार यसले यहाँ सिर्जना गरेको छ। एभरेस्ट प्लास्टिकले भने यस्तै गुराँस प्लास्टिकले पनि रोजगार सिर्जना गरेको छ, बिजी प्लास्टिकले पनि रोजगार सिर्जना गरेको छ। रोजगारीको लागि पनि यसले चाहिँ ठुलो एउटा चाहिँ रोजगार सिर्जना गर्ने काम पनि गरेको छ भने यतापट्टि चाहिँ राज्यको अलिकति ध्यान जान के म चाहिँ जोड दिन चाहन्छु भने यसलाई पर केजी वस्तु उत्पादन गर्नको लागि र मेटेरियलभन्दा बढी चाहिँ विद्युत खर्च हुन्छ। अहिले हामीले चाहिँ प्रति केजी चाहिँ 18 देखि 20 रुपियाँ प्रति केजी विद्युत उत्पादनमा हाम्रो चाहिँ खर्च भइरहेछ। हामीले पर युनिट 11 रुपियाँ चाहिँ बिजुली हामीले तिरिरहेका छौँ भने राज्यले चाहिँ बिजुलीमा सब्सिडी दिने बित्तिकै केही चाहिँ अलिकति उद्योगीलाई राहत हुन्छ। यस्ता खालका रिसाइक्लिङ उद्योगीहरूलाई राहत हुने मैले महसुस गरेको छु। राज्यले चाहिँ विद्युत विदेश बेच्नको लागि चाहिँ 4-4.5 रुपियाँमा बेच्नलाई उहाँ तडपिरहेको छ भने यस्ता खालका उद्योगलाई चाहिँ सब्सिडीमा चाहिँ विद्युत सहुलियत रूपमा विद्युत उपलब्ध गराउने भने प्रशस्त मात्रामा वस्तु उत्पादन गर्ने र बजारीकरण हुने हुन्छ र विदेशबाट आउने वस्तुहरूलाई पनि राज्यले कुन कुन खालका वस्तुहरू स्वदेशमा उत्पादन हुन्छन् ती वस्तु रिसाइक्लिङ हुन्, ती वस्तु यहाँ उत्पादन हुनेलाई चाहिँ राज्यले प्रमोट गर्नको लागि अनि बाहिरबाट आउने वस्तुलाई रोक अथवा त्यसलाई के गर्न सकिन्छ यतापट्टि पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र आज यसरी चाहिँ यी संवाद जुन चाहिँ अहिले यहाँ आएर यहाँहरूले हेरिरहनु भएको छ र यो भित्रपट्टि गएर कुन कुन वस्तु कसरी उत्पादन हुन्छ भन्ने कुरा यहाँ देख्नु भएको छ। आम चाहिँ यहाँ चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ रोजगार पाउनु भएको छ, आम युवा दाजुभाइहरूले रोजगार पाउनु भएको छ भने यो रोजगार सिर्जना गर्न नेपालभरि यस्ता खालका उद्योगहरूलाई अलिकति प्रमोट गरियो भने धेरै उद्योगहरू स्थापना हुने र त्यसपछि यो चाहिँ फालिएको फोहोर प्लास्टिकहरू अथवा चाहिँ यो चाहिँ कबाडलाई चाहिँ सही तरिकाबाट चाहिँ व्यवस्थापन हुने भएको कारणले पनि ठुलो रोजगार सिर्जना पनि हुने हुन्छ। यतापट्टि राज्यले ध्यान दिनुपर्छ। र अर्को कुरा म के जोड्न चाहन्छु भने यस्ता खालका वस्तुहरूमा राज्यले चाहिँ भ्याट लिइरहेको छ अनि विभिन्न खालका चाहिँ अन्तशुल्कहरू लिइरहेको छ। यसलाई योबाट पनि राज्यले चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ। यसले भ्याट तिरिसकेको छ, अन्तशुल्क यस्तो वस्तुमा लाउने होइन। हिजो बिहान हामीलाई चाहिँ राज्यले काउन्सिलिङ गर्दाखेरि जब भ्याट आउने बेलामा र अन्तशुल्क लाउने बेलामा यो हो यस्तो यस्तो वस्तुमा भ्याट लाउँदैन, यस्तो यस्तो वस्तुमा अन्तशुल्क लाग्दैन र यी उद्योगहरूलाई प्रमोट गर्नको लागि यी चिजहरू हामी चाहिँ लिएर आइएको हो भन्ने तरिकाको थियो भने अब अहिले चाहिँ नि हामीले चाहिँ 10-11 प्रकृतिका चाहिँ हामीले चाहिँ राज्यलाई कर तिर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि यी वस्तुहरू वैदेशिक वस्तुबाट हामी चाहिँ प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। खुल्ला नाका छ, खुल्ला नाका भएको कारणले गर्दाखेरि चाहिँ लुकीछिपी गरेर ठुलो मात्रामा चाहिँ वस्तु यहाँ आउने र बजारीकरण त्यसले पाउने भइरहेको छ। यतापट्टि राज्यको ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। यहाँ जब हामीले यो चाहिँ फोहोरहरू अथवा यो चाहिँ प्लास्टिक जन्य वस्तुहरू हामीले चाहिँ यहाँ ल्याउँछौँ, यो फ्याक्ट्रीको चाहिँ यो र मेटेरियल हो। यो र मेटेरियल हामी यहाँ लिएर आइसकेपछि यसलाई हामीले चाहिँ कुन कुन वस्तु यहाँ काम लाग्ने र अथवा कुन कुन प्रकृतिका वस्तु उत्पादन गर्न सकिन्छ भने त्यसलाई हामीले चाहिँ छुट्याउँछौँ। प्रकृतिगत वस्तुहरू हामीले चाहिँ यसलाई फरक फरक तरिका र मेटेरियल छुट्याउँछौँ अनि त्यसपछि हामी यसलाई चाहिँ छटिङ गर्छौँ अनि ग्रेडिङ गर्छौँ अनि त्यो वासिङ गर्छौँ अनि दाना बनाउँछौँ। दाना बनाइसकेपछि हामीले चाहिँ सुतली उत्पादन गर्छौँ अनि सुतलीमा पनि ग्रेड अनुसारको सुतली हामीले उत्पादन गर्छौँ र त्यसपछि प्लास्टिकको हामीले चाहिँ रोप डोरी हामीले उत्पादन गर्छौँ। त्यो डोरी चाहिँ गाई भैँसी बाँध्नको लागि चाहिँ बढी प्रयोग हुन्छ र यही हामीले चाहिँ दाम्ला पनि हामीले उत्पादन गर्छौँ कि ताकि भैँसीहरूलाई बाँध्ने दाम्लाहरू पनि हामीले उत्पादन गरेर हामी चाहिँ बजार पठाउँछौँ। र अर्को कुरा चाहिँ सुतलीहरू पनि जुन चाहिँ प्याकिङ गर्नको लागि युज हुने अनि सिलाउनको बोरा सिलाउनको लागि युज हुने अथवा कुनै पनि औद्योगिक घर घरानामा चाहिँ काम लाग्नको लागि बाँध्नको लागि अथवा युज हुने वस्तुहरू सबै वस्तुहरू हामी चाहिँ उत्पादन हामीले यहाँ गरेर पठाउँछौँ भने अहिले हाम्रो उत्पादन क्यापेसिटी पर डे 5 टन हामीले चाहिँ यो वस्तु तयारी वस्तु हामीले उत्पादन गर्न सक्ने क्षमता छ। र कोभिड पछि चाहिँ यो जुन कोभिडको बेलामा केही समय त बन्द भयो कोभिडले र कोभिड पछि जब नाकाहरू पूर्ण रूपमा बन्द भएर केही बजार चलायमान भएको थियो, नाका बन्द हुँदा यस्ता खालका वस्तुहरूले बजार राम्रो पाएको थियो र बजारमा बिक्री वितरण पनि प्रशस्त रूपमा चाहिँ पाएको थियो र हामीले चाहिँ मनग्य रूपमा हामीले चाहिँ बजारीकरण गर्नलाई हामीले उत्साहित भएको थियो।
जब कोभिड पछि सबै नाकाहरू खुले, नाका खुलिसकेपछि यी वस्तुहरूले चाहिँ बिस्तारै यी वस्तुहरूलाई अब चेपिँदै गएको छ। बाहिरबाट आउने वस्तुहरूभन्दा यो वस्तु केही अलिकति उत्पादन कस्ट महँगो पर्ने भएको कारणले गर्दाखेरि यो वस्तुहरूले मार्केट चाहिँ यसको चाहिँ हराउँदै गएको छ र बाहिरी वस्तुहरूले चाहिँ मार्केट पाउँदै गएको छ। विशेष गरी भारतबाट आउने जुन वस्तुहरू बिना भन्सार चाहिँ आएको छ र बिना भन्सार आउने वस्तुहरूले चोरी चकारी गरेर बिना भन्सार आउने वस्तुहरूसित प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन भने उतापट्टि गएर शक्तिशाली राष्ट्र चीन छ। चीनले चाहिँ आफ्नो चाहिँ नयाँ नयाँ प्रविधि लगाएर उसले चाहिँ वस्तु उत्पादन गर्छ। त्यो वस्तुसित पनि हामी चाहिँ प्रतिस्पर्धा गर्न सक्ने अवस्था चाहिँ छैन। यतापट्टि अलिकति राज्यले चाहिँ यी रिसाइक्लिङ उद्योगहरूलाई सब्सिडी दिने हो भने पूर्ण रूपमा चाहिँ यस्ता खालका वस्तुहरू उत्पादन गर्ने, बजारीकरण गर्ने र राज्यलाई पर्यावरण मुक्त बनाउनको लागि पनि यस्ता खालका उद्योगहरूले सहयोग गर्छ जस्तो मलाई लाग्छ। यसबाट हामीले चाहिँ एउटा चाहिँ सेकेन्डबाट उत्पादित वस्तुहरूबाट हामीले चाहिँ एउटा एचडिपी पाइपहरू पनि उत्पादन गर्न सक्छौँ। यसबाट विभिन्न प्रकृतिका वस्तुहरू उत्पादन गर्न सक्छौँ। त्यो वस्तुहरू हाम्रै चाहिँ यही समाजमा चाहिँ त्यो चाहिँ उपभोग हुने वस्तुहरू हुन्। त्यसले गर्दाखेरि चाहिँ यतापट्टि चाहिँ अलिकति चाहिँ सरकारको ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। यसबाट हामीले चाहिँ दाना जुन उत्पादन गर्छौँ त्यो दानाबाट हामीले चाहिँ प्लास्टिकको चाहिँ सुतलीहरू उत्पादन गर्छौँ। यसबाट बाटा बाल्टीहरू उत्पादन गर्छौँ। त्यही दानाबाट हामीले चाहिँ यो चाहिँ जुन घर बनाउँदा काम लाग्ने कराहीहरू, मसला कराहीहरू हामीले उत्पादन गर्छौँ। यसबाट सेकेन्डबाट हामीले चाहिँ पिर्काहरू पनि उत्पादन गर्न सक्छौँ। यही निक्लेको सुतलीबाट हामीले गुन्द्री बुन्नको लागि जुन जेउरा काम लाग्थ्यो, जेउराको रूपमा पनि हामीले यसलाई चाहिँ काम गर्न सक्छौँ। भने यसले चाहिँ धेरै कुराहरू अब मेसिनहरूबाट फरक फरक तरिकाको यो चाहिँ उत्पादन गर्ने, दाना उत्पादन गर्ने मेसिन फरक हुन्छ। अनि त्यसपछि गएर सुतली उत्पादन गर्ने मेसिन फरक हुन्छ, कुर्ची उत्पादन गर्ने मेसिन फरक हुन्छ। तर पनि र मेटेरियल पूर्ण रूपमा र मेटेरियल हामी चाहिँ यहाँ उत्पादन गर्न सक्छौँ। यसै सन्दर्भमा म यो रूपन्देही जिल्लाको उद्योगी व्यवसायीहरूको संस्था रूपन्देही उद्योग सङ्घको पूर्व अध्यक्ष पनि हुँ। यस बुटोल औद्योगिक क्षेत्र उद्योग सङ्घको म पूर्व अध्यक्ष हुँ र अहिले म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको लुम्बिनी प्रदेशको वरिष्ठ उपाध्यक्ष भएर पनि म चाहिँ काम गरिरहँदा म यही सन्दर्भमा युरोप गएको थिएँ। युरोपमा जाँदाखेरि चाहिँ मैले एउटा वस्तु भेटेँ। त्यहाँ चाहिँ पुनः प्रशोधित गरी तयार गरेको वस्तु यसलाई प्रयोग गर्नु होला भनेर प्रोत्साहन स्वरूप त्यस्तो खालको चाहिँ राज्यले त्यहाँ चाहिँ त्यसलाई चाहिँ युज गर्ने वातावरण सिर्जना गराएछ। त्यसै राज्यले नै यी पुनः प्रशोधित गरी तयार गरेका वस्तु हुन्, यसलाई तपाईँहरूले चाहिँ बजारमा चाहिँ सही तरिका युज गर्नुहोस् है भन्ने तरिकाबाट राज्यले पनि एउटा चाहिँ प्रमोट गर्नलाई यस्तो खालको एउटा मेसेज दिन जरुरी छ। अर्को खालको के पनि छ भने यस्ता खालका उद्योगबाट उत्पादित वस्तुहरूलाई प्रमोट गर्नको लागि अथवा उद्योगहरूलाई प्रमोट गर्नको लागि राज्यले केही सब्सिडी दिनुपर्छ। जस्तो अहिले मैले जोडेँ, हामीले विद्युत अहिले चाहिँ 11 रुपियाँ प्रति युनिटमा तिरेका छौँ भने हामीले यसलाई चाहिँ कति सब्सिडी दिन सकिन्छ रिसाइक्लिङ उद्योगहरूलाई विद्युतमा। अनि राज्यले चाहिँ यसमा यस्ता खालका उद्योगहरूलाई ब्याङ्किङ ब्याजहरूमा पनि रिसाइक्लिङ उद्योगमा लगाइएको चाहिँ ब्याजमा पनि हामीले चाहिँ न्यूनतम रूपमा यसलाई चाहिँ हामीले चाहिँ सब्सिडी दिन सकिन्छ। राज्यले लिने करहरू अहिले मैले जोडिसकेँ। यसमा हामीले चाहिँ भ्याट हामीले तिरेका छौँ, यसमा अन्तशुल्क तिरेका छौँ। यसलाई भ्याट र अन्तशुल्कलाई यसलाई छुट गर्न सकिन्छ आयकर लियो भने पनि। त्यसले के सुविधा दिएर यस्ता खालका उद्योगहरू चाहिँ सञ्चालन हुन सक्छन्। यो भयो भन्ने हो भने पर्यावरणमा ठुलो चाहिँ सपोर्ट हुन्छ भन्ने कुरामा पर्यावरणमा ठुलो धनराशि खर्च गरिरहेछ सरकारले। तर पर्यावरण त्यो धनराशिले चाहिँ पर्यावरण बचाउने काम गरिरहेको छैन, अनावश्यक रूपमा खर्च भइरहेछ। तर त्यो खर्चलाई यतापट्टि डाइभर्ट गरिदियो भने यी उद्योगहरू पनि सस्टेन हुने र पर्यावरण बच्नको लागि यस्ता खालका उद्योगहरूले धेरै राम्रो काम गर्न सक्छन् भन्ने कुरा। 5000 केजी म दाना उत्पादन गर्छु भने त्यसमा सँगै आएको टाँसिएको माटो, धुलो अनि त्यसमा आएका मैलाहरूलाई सफा गर्दाखेरि चाहिँ मलाई पर डे 15 टन मलाई र मेटेरियल चाहिन्छ। 15 टनबाट म 5 टन मात्रै दाना उत्पादन हुन्छ। र त्यसमा नाकि के छ भने त्यो लिएर आएको अरू वेस्टेज कहाँ गयो त फेरि त्यसले पनि पर्यावरण बिगार्छ भन्ने कुरा आउन सक्छ। तर त्यसमा हुँदैन। त्यसमा माटो आउँछ, ढुङ्गा आउँछ, अनि त्यसपछि गएर धुलो आउँछ। त्यो धुलो समेटेर आगोलाई त्यसलाई हामीले चाहिँ वासिङ गर्दाखेरि चाहिँ त्यति चाहिँ दाना उत्पादन हुन्छ र त्यो माटोमै जान्छ, ढुङ्गामै जान्छ र अन्य वस्तु चाहिँ माटोमै मिल्ने भएको कारणले त्यसले चाहिँ पर्यावरणमा बिगार्ने काम चाहिँ गर्दैन। यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामी पर डे 15 टन माल लिएर आयौँ 5 टन चाहिँ दाना उत्पादन गर्छौँ। त्यो क्यापेसिटी हामीमा छ र हामीले पनि फेरि यो डोरी नाम्रो दाम्रो सुतलीहरू पनि मनैकै रूपमा चाहिँ हामीले चाहिँ प्रशस्त रूपमा चाहिँ हामीले उत्पादन गर्न सक्ने हामीसित क्यापेसिटी छ। पकाएर प्लास्टिकलाई यहाँ पानीमा भिजिसक्यो, यो सिट बनिसक्यो, यो साइजको यसलाई निकाल्नु भनेर यहाँबाट हामी यो सर्जिकल ब्लेड हो, यो सर्जिकल ब्लेड अनि यो ब्लेड चाहिँ हामीले चाहिँ यसरी चाहिँ युज गर्छौँ। यसलाई यो सर्जिकल ब्लेड हो। यो ब्लेडलाई हामीले यहाँ राख्छौँ।
राखिसकेपछि जहाँबाट कुन साइज कति मोटाइमा चाहियो कुन बिजनेस चाहियो भनेर यसले चाहिँ हेर्छ। फेरि पूर्ण रूपमा यो हिट छ, यो हिटरले हिट दिइरहेको छ, यसले बगाल्छ, यसले फेरि आफ्नो चाहिँ साइजमा लिएर आउँछ, त्यसलाई चाहिँ गरेर वाइन्डिङ गर्छ। यो 3